पासपोर्ट लियो अर्को को पनि पासपोर्ट लियो भनेर अदालतले पनि उसको चाहिँ सांसद पद पनि खारेज गर्दियो र उसको अब विभिन्न कुराहरु छन् त भन्दा भन्दै नेपाली जनताले चाहिँ अलिकति त याद गर्नु पनि अनि हुना हुँदा त चितवनमा त्यसरी चाहिँ आरोप लगाउँदा लाउँदै अर्को सोडी मोगले भन्नेलाई पनि उ पनि अमेरिकी नागरिक छ हो यसको पनि छानबिन र यसको पनि पद जान्छ किनभने मैले हिजो अस्ति हिमालय टाइममा पढेको थिएँ आज भन्दा 4-5 दिन अगाडि यो त अमेरिकी नागरिकै रहेछ सोडी मोगले भन्यो र यसको श्रीमती भियतनामको केटी भियतनामको हुँदैछ भियतनामको केटी अमेरिकाको नागरिक लिएको हेर्नुहोस् यसको श्रीमती पनि भियतनामको आइमै अमेरिकाको नागरिक लिएको र त्यसको सन्तान त्यसको भियतनामी अमेरिकी नागरिक भियतनामको जन्म भएकोले अहिले अमेरिका बस्नुहुन्छ भनेपछि त अमेरिकाले यो देशमा धेरै खेलिसकेको छ सबै उसको नागरिकहरू यो देशमा चाहिँ चुनाव जित्दो रहेछ र मैले चाहिँ तपाईँको चाहिँ यो हिमालय टाइममा पढेर त्यहाँ लेखेँ स्पष्ट दिएको छ भनेपछि सोडी मोगलेको पनि अब त्यहाँ तनहुँ पनि अब फेरि तपाईँको रामचन्द्र पौडेल जित्यो राष्ट्रपतिमा गयो अब यसले दोस्रो चुनाव त्यहाँ पनि अब तेस्रो चुनाव हुने चान्स धेरै रहेछ भनेपछि त नेपाली जनताले पनि तपाईँको कुन हत्यारा कुन विदेशी नागरिक कुन माफिया कुन तपाईँको चाहिँ अपराधी केही नहेर अन्धाधुन्दा सबै चाहिँ विदेशी पैसामा चाहिँ तपाईँको चाहिँ चुनाव प्रचार गरेछ मिडियाहरूलाई चाहिँ विदेशी पैसामा किनेका छन् सुकिला मुकिला बनेका छन् हो न हो तपाईँको चाहिँ देशै बनाउन आयो भनेर चाहिँ तपाईँको सोचेर चाहिँ भोट दिँदो रहेछ अब नेपाली जनताले अब हामीले कसैलाई विश्वास गर्न सक्ने अवस्था छैन यो देशको माया गर्ने के विदेशीको दलाल बनेर के राजाले चाहिँ तपाईँको चाहिँ यो देशमा राज गर्न सक्ने थिएन नि त आज राजा चाहिँ तपाईँको चाहिँ आज 15-15 वर्ष यो देश जसले आर्जन गर्यो पृथ्वीनारायणको सन्तान र वंशज आज श्री पाद ज्ञानेन्द्र किन कुरु कुरु आफ्नो चाहिँ नारायतीबाट कुटुक कुम्लो कुटुर पुगेर चाहिँ तपाईँको जङ्गल नागार्जुन जानु पर्यो किनभने उहाँलाई देशको माया छ उहाँलाई कुनै विदेशी दलालको चाहिँ कुनै विदेशी दलाल बन्नु परेको छैन कुनै आफ्नो देशको तपाईँको चाहिँ नदी नाला हाम्रो नेपालको प्राकृतिक स्रोत साधन विदेशीलाई बेच्नु छैन विदेशीलाई नागरिकता दिएर भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउनु छैन किनभने 260 वर्षको शासनमा टक्कै बाबुबाजेले नै आर्जेकोले चाहिँ उहाँको परिवारलाई चलाउनलाई देशमा चाहिँ जनतालाई अभिभावक दिनौला उहाँलाई केही खासो छैन त्यसैले पो यहाँ राजालाई चाहिँ यी विदेशी दलालहरूले खेद्दो रहेछ आज राजा नभएको कारणले गर्दाखेरि आज हाम्रो मुलुक के अवस्थामा पुगेको छ त्यो सबै नेपाली जनतालाई अवगत छ त्यसैले राजतन्त्र बाली गर्नको लागि अब नेपाली जनताले अब यी कुनैको भरमा पर्यो भने कुनैको भरोसामा गऱ्यो भने अब हामीले चाहिँ देखिसक्यो नि त 32-33 वर्षसम्म र नयाँ आउने पुरानो आउने सबैले देखिसक्यो सबै चाहिँ तपाईँको चाहिँ सबैको सबै न कसैको न नीति छ न विचार छ न सिद्धान्त न लक्ष्य छ र सबैको चाहिँ तपाईँको एउटै सम्मान विचार छ भने त्यो चाहिँ सबैले चाहिँ सत्तामा आफै बसिरहँ प्रधानमन्त्रीको कुर्सीमा आफै बसिरहँ राष्ट्रपति सधैँ आफै जीवनभरि बसिरहँ चुनावमा चाहिँ आफूले मात्रै जितौँ र देश चाहिँ आफैले मात्रै लुटौँ भन्ने कुराको चाहिँ सबै पार्टीको चाहिँ एउटा सम्मान विचार छ भने त्यसमा छ नत्र न नीति न सिद्धान्त न के छ त्यसैले अहिले तपाईँको चाहिँ देशमा एउटा चाहिँ कुनै शासन शैली कुनै नीतिमा यो देशलाई हाकेको छैन आज तपाईँको कुनै पनि क्षेत्रका असल व्यक्तिहरूले ठाउँ पाएका छैन कसैले पनि तपाईँको हरेक आफ्नो क्षेत्रमा कोही पनि तपाईँको चाहिँ राम्रोसँग राम्रो भूमिका निभाउन चाहँदैन सुरक्षाकर्मीले सुरक्षा क्षेत्रमा राम्रो भूमिका निभाउन चाहँदैन शिक्षकले राम्रो शिक्षा दिन चाहँदैन डक्टरले राम्रो उपचार गर्न चाहँदैन प्रशासनले तपाईँको चाहिँ राम्रोसँग चाहिँ सुशासन दिन चाहँदैन नेताले राम्रो चाहिँ देशको नेतृत्व गर्न सक्दैन किन भन्दाखेरि यी सबैको चाहिँ सबैको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि उनीहरूको सबै आफ्नो नीति नै छैन सबै विदेशीले भरिदिएका नीति छन् र आफ्नो चाहिँ तपाईँको चाहिँ भौतिक विलासितामा उनीहरू चाहिँ आफ्नो जीवन निर्वाह गर्न र सत्ता र शक्तिको दुरुपयोग गरेर आज देश लुट्न आएका छन् सबै लुटेर छन् त्यसैले आज तपाईँको हरेक क्षेत्रकामा चाहिँ सबै पार्टीवाद भएर त्यो देशलाई चाहिँ दिशाहीन बनाएका छन् त्यसैले अब श्री पाँच आराधिराज ज्ञानेन्द्र विरुप सरकारले पनि आज सरकारलाई पनि आज
विभिन्न ठाउँमा चाहिँ नागरिक अभिनन्दन गरेर नेपाली जनताले राजा आउदेश बचाऊ भनेका छन् र राजाले पनि अब पुरानो गौरव फर्काउनको लागि नेपाली जनतालाई जागरूक हुनको लागि सन्देश दिइपक्षेको छ अब श्री पाँच मारा धीराज ज्ञानेन्द्र बिरुवा सादेव सरकारलाई हामीले नारायणीमा राखेर नेपाली जनता नै हामी नै नेता हामी नै जनता भनेर र यो देशको चाहिँ अब यसको मार्गचित्र बनाउने त्यसलाई चाहिँ स्थायी रूपमा चाहिँ तपाईँको चाहिँ समिति बनाउने शान्ति बनाउने सुशासन घाँस जनतालाई घाँस बाँस कपास शान्ति सुरक्षा महत्त्वपूर्ण विषयलाई अब नेपाली जनताले नै हरि राजाको अभिभावकमा नेतृत्वमा हामी यसरी नै अगाडि बढ्नुपर्छ त्यसैले अब सम्पूर्ण यहाँ हाम्रो राष्ट्रवादी नागरिक समाजका साथीहरू यो 25औं 67औं जन्मोत्सव के अरे जन्म जयन्ती तथा स्मरण बुद्ध भगवानको विश्वको शान्तिको अग्रदूत स्मरण सभामा यो शान्ति सभामा र मा उपस्थित हुने सबै हाम्रा राष्ट्रवादी नागरिक समाजका साथीहरूलाई मुरीमुरी धन्यवाद दिँदै मिडिया कर्मीहरूलाई धन्यवाद दिँदै अब हामी भगवान गौतम बुद्धको विश्वको अग्रदूतको मार्गदर्शनमा हामी अगाडि बढौँ र जन्म जयन्ती एवं उपलक्ष्यमा सम्पूर्ण हाम्रा राष्ट्रवादी नागरिक समाजका सम्पूर्ण सदस्यज्यूहरू मिडिया कर्मीज्यूहरूलाई म हृदयदेखि नमस्कार टक्राउन चाहन्छु नमस्कार साथीहरू आज भगवान बुद्धको 2567 जन्म उत्सव स्मरण दिवसको पावन अवसरमा उत्पन्नम शरणम गच्छामि धर्मम शरणम गच्छामि संगम शरणम गच्छामि आज वैशाख शुक्ल पूर्णिमाको दिनमा यो भगवान गौतम बुद्धले यो धरतीमा पाइले टेकेको दिन र आज वैशाख शुक्ल पूर्णिमाकै दिनमा उहाँले बुद्धको ज्ञान हासिल गरेको दिन र यही वैशाख शुक्लको पूर्णिमाकै दिनमा त्यो धरतीबाट यहाँ भगवान त जीवितै हुनुहुन्छ महानिवारण भएको दिन भनेपछि उहाँले आफ्नो देह त्याग गरेको दिन पनि जन्म भएको दिन पनि र बुद्धत्व प्राप्त गरेको यो महान चाहिँ तपाईँको वैशाख शुक्ल पूर्णिमाको दिनमा आज यो महान व्यक्तित्वको हामीले सम्झना गर्न पाउँदा हामी नेपाली जनतालाई बडा हर्षित र सुख भएको हामी अनुभव गर्छौँ र शान्तिको अनुभव गर्छौँ यसको लागि सम्पूर्ण नेपाली जनतालाई 25औं 67औं जन्म उत्सवको के अरे जन्म जयन्ती स्मरण दिवसको उपलक्ष्यमा स्वदेशमा विदेशमा बस्ने सम्पूर्ण नेपाली जनताहरूलाई शुभकामना भन्दै उहाँको सम्झनामा हामी समस्त मतक भएर सबै नेपाली जनताले सम्झेर उहाँको मार्गदर्शन र उहाँको सत्यतामा र उहाँको मार्गदर्शनमा उहाँको जुन चार आर्य सत्य भन्ने कुरामा हामी अगाडि बढ्यौँ भने पक्कै पनि उन्नति हुन्छ शान्त हुन्छ तर हामीले बुद्धको मार्गदर्शनलाई हामीले बिर्सिएर मार्गचित्रमा हामी यदि हिँड्थ्यौँ भने आज नेपालको स्थिति कहाँ पुग्थ्यो त्यसैले अब हामीले आज जति आजसम्म जे जति यो नेताहरूले विभिन्न विदेशीहरूको मार्गचित्र हिँडेर नेपाललाई जसरी अहिले ध्वस्त बनाइरहेको छ अब यो मार्गचित्रलाई हामी नेपाली जनताले राष्ट्रवादीले र हामी सम्पूर्ण राष्ट्रवादी धर्मप्रेमी र सच्चा बुद्धका मार्गका मार्गदर्शीहरूले अब यस्तो विदेशी दर्शनलाई ले यो जुन नेपाललाई बिगार्ने जनतालाई भार परेर हाल्नेलाई यसलाई हामीले छेकपार गरेर हाम्रै मार्गदर्शन अगाडि हामी अगाडि बढ्यौँ भने पक्कै नेपालमा शान्ति आउनेछ होइन भने यी विदेशी दलालहरूले नेपाली जनतालाई चाहिँ बर्बाद पारेछन् यो अब नेपाली जनताले यसको लागि सबै नेपाली जनताले मनन गर्नुपर्ने अवस्था भइसकेको छ त्यसैले आज हामी भगवान गौतम बुद्धको मार्गमा को हिँडेको छ भन्दाखेरि हाम्रा राज संस्था श्री पाँच मारा धीराजहरू चाहिँ बुद्धको दर्शनमा शिवको दर्शनमा कृष्णको दर्शनमा हिँडेको कारणले गर्दाखेरि यो देश हिजोसम्म श्री पाँच मारा धीराज पृथ्वीनारायण शाहदेखि श्री पाँच मारा धीराज ज्ञानेन्द्र बिरुवा सादेव सरकारसम्म राजगद्दीमा विराजमान हुँदाखेरि यो देशले केही प्रगतिको बाटोमा हिँडेको थियो नेपाली जनतालाई शान्तिको सास फेर्नलाई मिलेको
थियो र नेपालमा उद्योग धन्दा फस्टाएर नेपाल स्वाभिमानी विश्वको चाहिँ अग्रगतिको दिशा लिइरहेको अवस्थामा 81 विदेशीहरुको बात विदेशीहरुको सिद्धान्त र विदेशीहरुको नीतिको कारणले गर्दाखि आज यो हाम्रो जन्मभूमि नै विदेशीको क्रीडा स्थल भइरहेको छ र आज तपाईको चाहिँ नेपाल विदेशीको हस्तक्षेप भएर आज नेपाली जनतालाई तपाईको चाहिँ यी नेताहरुका भ्रष्टाचार कर्मचारीहरुका भ्रष्टाचार नेपाललाई चाहिँ एउटा चाहिँ जातीय धार्मिक क्षेत्रीय रंगीय विभेदको चंगुलमा हालेर आज मुलुकलाई यिनीहरुले चाहिँ तहस नहस गर्ने अवस्था पुर्याइसकेको छ अब यसको विरुद्धमा हामी नेपाली जनता हामी चाहिँ शान्ति चाहने हामी विकास चाहने हामी समृद्धि चाहने हामी उन्नति चाहने नेपाली जनताहरु र यो देशमा राष्ट्रसत्ताको पुनर्बहाली भएको देख्न चाहने र त्यसको लागि संघर्षशील नेपाली जनताहरु मुट्ठी कसेर कम्मर कसेर अब अगाडि बढ्ने बेला आइके आएको छ छैन साथीहरु भन्नुस् त आइसेको छ त्यसैले आज तपाईको चाहिँ बुद्ध भगवान को हामीले जति वर्णन गरे पनि अब हामीले चाहिँ एउटा चाहिँ हामी राष्ट्रवादी नागरिक समाजले एउटा बुद्ध भगवान को चाहिँ एउटा मार्गदर्शन एउटा दर्शन र उहाँलाई सम्झना मात्र गर्ने हो उहाँका चाहिँ विषयमा उहाँका चाहिँ उहाँको विभिन्न खालका चाहिँ इतिहास उहाँका चाहिँ प्रवचन उहाँले बाँडेका संसारमा बाँडेका ज्ञानहरू अब बुद्ध धर्म लम्बिक गुरुहरूले नै नेपाली जनतालाई विभिन्न माध्यम विभिन्न चाहिँ पुस्तक मार्फत उहाँले दिनुहुन्छ त्यो सबै कुरा व्याख्या गर्ने काम अब गुरुजनहरुको हो त्यसैले हामी यसलाई उहाँको चाहिँ मार्गदर्शनलाई पछ्याएर अब यो देशलाई समृद्धि बनाउन पर्छ सम्पूर्ण पूर्व मेची के पश्चिम महापूर्व मेची पश्चिम महाकाली के तराई के पहाड के हिमाल के सर सबै जहाँ बसे पनि नेपाल हाम्रो घर हो हामी नेपाली दासुले बसे हाम्रो नेपाली एउटै परिवार हो र हाम्रो अभिभावक भनेको हाम्रो देशको राजधानी हो र हामी बहुजाति बहुधर्म बहुसंस्कृति बहुभाषी र भौगोलिक विविधताको एकताको केन्द्र भनेको नेपालको राष्ट्र संस्था हो त्यसलाई हामीले संरक्षण गरेर राजालाई चाहिँ तपाईको नारी टिम ल्याएर अब यो मुलुकलाई चाहिँ बनाउने काम प्रत्येक नेपाली जनताको हातमा आइसकेको छ र अब यो मौकालाई हामीले चुकाउनु हुँदैन साथीहरू त्यसको लागि अब हामी नेपाली जनताले यो मौका चुकाउनु हुँदैन अहिले श्री 5 12 विराज गर्नेन्द्र बिरबुको साथी सरकार पनि गेस्ट एउटामा हुनुहुन्छ राष्ट्रवादी नागरिक समाज पनि आज 15 वर्षदेखि यो देशको चाहिँ संरचनाहरु नबिगारौ यो देशलाई समृद्धि गर्नको लागि यो देशमा यो देशलाई चाहिँ अटल राख्नको लागि यो देशमा स्थिर शान्ति स्थापना गर्नको लागि शान्ति र समृद्धि र नेपालीलाई आत्मनिर्भर गर्नको लागि नेपालको राष्ट्र संस्थाको अति महत्त्वपूर्ण भूमिका छ र नेपाली जनता हामी जुटेर होइन हामी चाहिँ विभाजित भएर होइन हामी विभेद कारी बनेर होइन हामी चाहिँ एक दाजुभाइ एक परिवार भएर हामी अगाडि बढ्नु पर्छ भनेर हामी चाहिँ राष्ट्र संस्था पुनर्बहाली गर्नको लागि हामी आज औरात्र चाहिँ सडकमा संघर्ष गरिरहेका छौं त्यसैले आज विदेशीका दलालहरू आत्तिएर आज विदेशीका दलालहरू चाहिँ अतालिएर अब नेपालमा राष्ट्रवादी शक्तिको उदय भयो हुन आत्यो सम्पूर्ण पूर्वदेखि पश्चिम महाकालीका जनताहरू चाहिँ अब चाहिँ राष्ट्रवादको लागि राष्ट्र संस्था पुनर्बहालीको लागि चाहिँ तपाईको जगमगाए भनेर चाहिँ विदेशीका दलालहरू आज 30 वर्षसम्म सत्तामा बसेर सत्ताको दुरुपयोग गरेर देश लुटी लुटेराहरू आज चाहिँ यिनीहरू तिरमिराउन थालेका छन् तिरमिराउन मिलाउँदै आज नेकपा एमालेका ओली जस्ता विदेशी दलाल आज चाहिँ जनतालाई स्विजरल्यान्ड बनाउँछु नयाँ नेपाल बनाउने जनतालाई चाहिँ तपाईँको चाहिँ सुख शान्ति दिने भनेर चाहिँ कुदेकाहरू जनतालाई झुट्टा सपना बाँडेकाहरू जनतालाई केही गर्न दिन नसकेपछि आज तपाईँ 3.5 वर्ष प्रधानमन्त्रीको कुर्सीमा बहुमतको चाहिँ सरकार चाहिँ बिटाईको सरकार ल्याएर कुर्सीमा बसेर पनि जनतालाई चाहिँ मोटामोटी 4 वर्ष प्रधानमन्त्री चलाउँदाखेरि दुईचोटि प्रधानमन्त्री हुँदा पनि जनतालाई को नाउँमा एउटा माखु पनि मार्न नसकेर जनतालाई कुनै सम्झना लायकको काम जनतालाई कुनै आत्मनिर्भर हुने काम जनतालाई सन्तुष्टि हुने काम कुनै पनि गर्न नसक्ने दलालहरू आज आफ्नै जिल्लामा भ्रमण गर्दाखेरि त्यहाँका जनता असन्तुष्ट जनताहरूले उनलाई कालो झण्डा देखाउँदा ढुङ्गा मुढा गर्दाखेरि राजाका खेतालाहरूले गरायो भन्ने यो दलालहरूले अब नेपाली जनताले ठोक्नु पर्छ साथी हो कि नेपाली जनताले ठोक्नु पर्छ त्यसै गरी आज भ्रष्टाचारीहरू तपाईँको आज भ्रष्टाचारीहरू टोकमा हरेक क्षेत्रमा तपाईँको चाहिँ भ्रष्टाचारीहरूले आज यो देशलाई लथालिङ्ग भत्ता ढुङ्गा बनेका छन् आज तपाईँको कुन सबै क्षेत्रमा चाहिँ भ्रष्टाचारीहरूको बोलवाला छ आज इमानदारी जसले पसिना चुहाएर चाहिँ तपाईँको चाहिँ आफ्नो जीवन निर्वाह गर्छ जसले इमानदारी पूर्वक यो देशमा चाहिँ असल नागरिक भएर चाहिँ बाँच्न खोज्छ आज त्यसको चाहिँ कुनै
पनि इज्जत छैन आज आज कुनै पनि छैन आज आर्य कर्मचारी क्षेत्रमा निजा प्रशासन क्षेत्रमा पनि भ्रष्टाचारीहरुले चाहिँ यो देशलाई थाङथिलो बनाएको छ त्यसै नेताहरुले पनि यो देशलाई भ्रष्टाचार गरेर चाहिँ थाङथिलो बनाएको छ त्यसैगरी विभिन्न माफिया दलालहरुले पनि तपाईको चाहिँ भ्रष्टाचार गरेर थाङथिलो बनाएको छ अब नेपाललाई साच्चै नै सुधार गर्ने हो भने नेपाललाई साच्चै चाहिँ समृद्धिको बाटोमा लाने हो भने साच्चै दलालहरुलाई चाहिँ ठेगाना लगाउने हो भने अब भ्रष्टाचारीहरुलाई तपाईको चाहिँ कडा भन्दा कडा सजाय दिनुपर्छ र हामी राष्ट्रवादी नागरिक समाजको हामी राष्ट्रवादी नागरिक समाजले भ्रष्टाचारीहरुलाई चाहिँ तीन किसिमको चाहिँ श्रेणीमा चाहिँ यिनीहरुलाई सजाय दिनुपर्छ भनेर हामीले चाहिँ एउटा मार्गचित्र बनाइसकेका छौं र यी सबभन्दा देशका हाई प्रोफाइल वाला त भ्रष्टाचारीहरुलाई चाहिँ यिनीहरुलाई चाहिँ टुडीफलमा लगाएर चाहिँ यिनीहरुलाई चाहिँ तपाईको यिनीहरुलाई झुन्न्याउनु पर्छ जस्तो राजनीतिक पार्टीहरुका सार्वजनिक पदमा बसेकाहरुलाई राजनीतिक नेताहरुलाई चाहिँ सय जना यो तपाईको प्रशासन क्षेत्रमा बनेका विशिष्ट श्रेणीका हाई प्रोफाइलका चाहिँ कर्मचारीहरुलाई सय जना अनि त्यसैगरी चाहिँ तपाईको चाहिँ त्यसैगरी अरु व्यापार व्यवसायहरुमा गरेका भनौं हाई प्रोफाइलका चाहिँ तपाईको व्यापारीहरुलाई सय जना राजनीतिक दलका सय जना र कर्मचारी सय जना 300 जनालाई टुडी खेलमा लगेर चित्त फासी नदेसम्म यो देश उत्रिने वाला छैन अब यसको लागि अब राज्यले नै नीति बनाएर र संविधानमै व्यवस्था गरेर कानूनमै व्यवस्था गरेर यो व्यवस्था ल्याए भने मात्र यो राज्य बाँच्छ होइन भने यो मुलुकलाई कसैले पनि अब बचाउन सक्ने अवस्था छैन छैन र भ्रष्टाचारीहरुले हामीले तीन श्रेणीमा चाहिँ विभाजन गरेको छ पहिलो भ्रष्टाचारीहरु पहिलो श्रेणीका हाई प्रोफाइलका भ्रष्टाचारीहरुलाई हरेक क्षेत्रका 100 जना 300 जनालाई टुडी खेलमा उनीहरुलाई मृत्युदण्ड दिनुपर्छ र यिनीहरुको सम्पत्ति राष्ट्रीयकरण गर्नुपर्छ अनि दोस्रो श्रेणीका भ्रष्टाचारीहरु छन् दोस्रो श्रेणीका भ्रष्टाचारीहरुलाई चाहिँ तपाईको यिनीहरुको सम्पत्ति राष्ट्रीयकरण गर्नुपर्छ र यिनीहरुको तपाईको चाहिँ यिनीहरुलाई चाहिँ आजीवन जेल हाल्नुपर्छ त्यसैगरी तपाईको तेस्रो श्रेणीका भ्रष्टाचारीहरुलाई चाहिँ यिनीहरुको सम्पत्ति राष्ट्रीयकरण गरेर यिनीहरुलाई चाहिँ श्रम शिविरमा राखेर तपाईको चाहिँ यिनीहरुलाई चाहिँ अब श्रम शिविरमा राखेर यिनीहरुलाई चाहिँ मजदूरी काममा चाहिँ तपाईको सडक खनाउने देखि लिएर सबै देशका चाहिँ विभिन्न विकास निर्माणको काममा यिनीहरुलाई लगाउनु पर्छ यसो गर्न सक्यो भने यो मुलुक तपाईको चाहिँलाई भ्रष्टाचारीहरुबाट चाहिँ हामी जोगाउन सक्छौं होइन भने त अब अहिले हेर्नुस् त आज चाहिँ हरेक क्षेत्रमा तपाईको स्वास्थ्य क्षेत्रमा शिक्षा क्षेत्रमा अब तपाईको चाहिँ हरेक क्षेत्रमा संचार क्षेत्रमा होस् कि अब तपाईको चाहिँ हरेक क्षेत्रमा तपाईको निजामती क्षेत्रमा होस् कि तपाईको शैक्षिक क्षेत्रमा तपाईको चाहिँ यो सुरक्षा निकायमा देखि लिएर हरेक पार्टीका नेता कार्यकर्ता देखि लिएर सबै चाहिँ तपाईको चाहिँ एउटा चाहिँ देशमा आत्मनिर्भर हुने गर्ने देशमा उद्योग धन्दा औद्योगिक क्षेत्रको विकास गर्ने देशलाई उद्योगको विकास गर्ने देशलाई चाहिँ कृषि चाहिँ राम्रो विकास गरेर चाहिँ आत्मनिर्भर बनाउने तपाईको पर्यटन क्षेत्रमा विकास गर्ने जल स्रोतमा विकास गर्ने नेपालको जल जमिन जडीबुटीलाई चाहिँ सदुपयोग गर्ने त्यो काम यिनीहरू तपाईको कसैले कुनै पनि नेताहरूले गर्न चाहेन अनि कसैले नागरिकता बेच्ने कसैले तपाईको चाहिँ निजी क्षेत्रका चाहिँ स्कुलहरू खोलेर कलेजहरू खोलेर लुट्ने कसैले निजी क्षेत्रको चाहिँ हस्पिटलहरू मेडिकलहरू खोलेर चाहिँ लुट्ने अनि जुन क्षेत्रमा पनि तपाईँको भ्रष्टाचार क्षेत्र पनि भ्रष्टाचार अनि अब यो गुप्त जन्मेको देशमा यसरी अशान्ति ल्याउने भ्रष्टाचारीहरूबाट चाहिँ हामीले कहिले मुक्त पाउने त त्यसैले हामीले यिनीहरूलाई कडाभन्दा कडा चाहिँ एउटा कानुनी घेरामा ल्याएर यिनीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय नदिएसम्म यो मुलुक बाँच्न सक्दैन अहिले प्रचण्डका मान्छेले भ्रष्टाचार गर्यो भने केपी ओलीले उनीहरूलाई कारवाही गर्न सक्दैन अनि केपी ओलीको ग्रुपका भ्रष्टाचारीहरूलाई प्रचण्डले कारवाही गर्न सक्ने प्रचण्ड शेरबहादुरका भ्रष्टाचारीहरूलाई माओवादी एमाले कारवाही गर्न नसक्ने अब कसैले पनि तपाईँको कुनै पनि भ्रष्टाचारीहरूलाई कसैले पनि यी दलहरूले कारवाही गर्न सक्दैन किनभने तैँ चोर मै चोर होइन चोरले चोरलाई कारवाही गर्न सक्दैन त्यसैले यो हाम्रो चाहिँ गौतम बुद्ध जन्मेको भूमिमा अशान्ति ल्याउने नै यी भ्रष्टाचारीहरू हुन् यी दलका नेताहरू हुन् यी उच्च हाई प्रोफाइलमा बस्ने कर्मचारीहरू हुन् र यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ राज्यले तपाईँको असल इमान्दारी र राष्ट्रभक्त देशभक्त इमान्दारी चरित्रवान राज्यमा तपाईँको राजनेता तपाईँको चाहिँ राज्यको शासन प्रणालीमा उच्च प्रधानमन्त्री नभएसम्म यो कसै यो देशमा सुध्रिनुवाला छैन त्यसैले अहिले तपाईँको अब यो अहिले तपाईँको चाहिँ प्रचण्ड
प्रचण्ड माओवादी नेता प्रचण्डले जुन अहिले चाहिँ एउटा तपाईको अर्ग लडाकुलाई 80 करोड प्रत्येक लडा 4000 लडाकुलाई चाहिँ 2 लाख रुपैयाँ चाहिँ 80 करोड बाँड्ने भन्ने जुन मिडियामा आएको छ र आएको छ र त्यसमा विभिन्न पार्टीका नेताहरूले चाहिँ घोर विरोध गरेका छन् घोर विरोध गर्छन् हो ठीक छ कुनै पनि तपाईको हामीलाई चाहिँ त्यो 80 करोड बाँड्यो भनेर अथवा 80 करोड भने 4000 चाहिँ अर्ग लडाकुलाई एउटा चाहिँ गरिब निमुखा हिजो चाहिँ अब ती बिचल्ली भाका व्यक्तिहरु त्यो माओवादी लडाकुमा को जान्छ कुनै सम्पन्नशाली कुनै चाहिँ सम्पन्नशाली कुनै घरानाका कुनै चाहिँ धेरै चाहिँ पढे लेखेका धेरै चाहिँ तपाईको चाहिँ राज्यबाट स्रोत साधन पाएका व्यक्तिहरु त जान्दैन हो गरिबहरु तपाई मजदूर किसान पिछडा वर्ग यस्तै वर्गहरु त गाछन् हो ठीक छ हामीले चाहिँ अनियमित तरिकाले राज्यको 80 करोड रुपैयाँ होस् कि 80 अर्ब रुपैयाँ होस् कि 80 लाख होस् कि 8 लाख होस् कि 8000 तपाईको त्यो चाहिँ तपाईको अनियमित तरिकाले गैर कानूनी तरिकाले अथवा जनतालाई चाहिँ राज्यलाई चाहिँ अप्ठ्यारो हुने खालको पैसा चाहिँ कसैलाई बाँड्नु त हुँदैन त्यो कुरा त ठिकै हो तर त्यो मात्र छैन त्यो विरोध गर्नेहरुको चाहिँ विरोध गर्नेहरुलाई चाहिँ म के भन्न चाहन्छु भने राज्यमा त्यो 80 करोड चाहिँ अर्ग लडाकुलाई दिएर राज्यको बजेट अथवा आर्थिक विचलन आउने हो त प्रश्न राख्न चाहन्छु पक्कै पनि होइन त्यो 80 करोडको विरोध मात्र किन यो सांसद विकास कोषको नाउँमा आज चाहिँ तपाईको चाहिँ 6 करोड रुपैयाँ सब यी केरे प्रत्यक्ष निर्वाचित सांसदलाई चाहिँ तपाईको चाहिँ 6 करोड रुपैयाँ चाहिँ यो राज्य कोषबाट लिन्छन् यी विरोध गर्ने 80 करोडको विरोध गर्ने यी 200 केरे यी 200 165 जना यी 165 जना जुन प्रत्यक्ष निर्वाचित भएर आउने 165 जना यी विदेशी दलालहरू यी भ्रष्टाचारीहरू चुनावमा करोडौं करोडौं खर्च गरेर भोट किनेर यी दलालहरू भ्रष्टाचारीका चाहिँ झोलेहरू हत्या हिंसा आतंक र तपाईको चाहिँ विदेशी दलालहरू यी भ्रष्टाचारीका नायकहरूले आफूले लिएको यो वर्षै पछि आर्थिक वर्षमा वर्षै पछि चाहिँ सांसद क्षेत्र विकास कोषको नाउँमा लिएको पैसा 165 जनाले 6 करोडको चाहिँ तपाईको वर्षै सालको चाहिँ हिसाब गर्ने भने यिनीहरूले कति अरब लिन्छन् यी मूर्खहरूलाई थाहा छैन यी आफूले चाहिँ आफूले लिने काम त विरोध गरेन यो अहिलेको बजेटमा यो 15 गते जेठ 15 गते बजेट आउँछ यो सांसद विकास कोषको नाउँमा जुन राज्यबाट चाहिँ यिनीहरूले 6 करोड रुपैयाँ दिन्छन् यी सांसदहरूलाई यो कोष यो अहिलेको सरकारले काट्नुपर्छ यो सरकारले काट्नुपर्छ होइन भने आफूले लिने बेला चाहिँ ठिक र अरूले अब 80 करोड रुपैयाँ त्यो 4000 लडाकुलाई 2 लाख दिँदाखेरि यिनीहरूलाई टाउको दुख्ने आफू चाहिँ तपाईँको राज्य कोषबाट आफ्नो विकास क्षेत्रको नाउँमा 6 करोड रुपियाँ लिने त्यो 6 करोडको यिनीहरूले कहाँ विकास गर्यो अब नेपाली जनतालाई यिनीहरूले देखाउनु पर्यो यिनीहरूले चाहिँ क्लबमा दिने आफ्ना आफ्ना इष्टमित्रलाई आफ्ना झोले कार्यकर्तालाई चाहिँ तपाईँको पैसा बाँड्ने काहीँ मन्दिर बनाउने काहीँ के बनाउने क्लब बनाउने यताउति गरेर यिनीहरू सबै चाहिँ पचाउने काम गरेको छन् यो 6 करोड पनि सांसद विकास कोषको नाउँमा लिन्छन् अहिलेको बजेटमा यो पैसा काट्नुपर्छ होइन भने नेपाली जनताले यो सांसदहरूलाई पनि कालो घुसो लाउनु पर्छ हो कि यिनीहरूले किन चमाइदियो यिनीहरूले 10 करोड रुपियाँ 10 करोड 20 करोड 15 करोड रुपियाँ किन खर्च गरेर लिन्छन् भन्दा यिनीहरूको चाहिँ 5 वर्षमा त यिनीहरूको 36 करोड चाहिँ आउने रहेछ होइन 5 वर्ष तपाईँको वर्षको 6 करोड लिएपछि 5 वर्षमा त 36 करोड आयो नि अनि यिनीहरूको एउटा आमदानीको स्रोत पनि हो भोट किन्ने एउटा स्रोत पनि हो यो पनि बन्द गर्नुपर्छ यिनीहरूलाई यो पनि बन्द गर्नुपर्छ या तपाईँको चाहिँ व्हाइट बडीको चाहिँ त्यता चाहिँ तपाईँको 6 अर्ब रुपियाँ भ्रष्टाचारको खोजी छैन अग्निकाण्डको त्यत्र चाहिँ तपाईँको चाहिँ 12 अर्बको भ्रष्टाचारको चाहिँ खोजी छैन अनि त्यो केपी ओलीले चाहिँ यति समूह के थाम्सेरको के भन्नेलाई चाहिँ नेपाल ट्रस्टको सम्पत्ति वीरेन्द्र सरकारको सम्पत्ति चाहिँ भाडामा लगाएर तपाईँको चाहिँ राज्यलाई चाहिँ नोक्सान बनाएर निम्नतम भाडामा लिएर जति त्यसको चाहिँ भाडा आउनु पर्ने थियो त्यो भन्दा चाहिँ यिनीहरूले कमिसन खाएर त्यसको खोजी खोइ चुडामणि शर्माले तपाईँको चाहिँ 31 अर्ब रुपियाँ खाएको खोजी छैन गोपाल खड्काले चाहिँ तपाईँको आयल निगमको जग्गामा घोटाला गरेको यिनीहरूले खोजी गर्दैन एनसेलको त्यत्रो चाहिँ 72 अर्ब रुपियाँ चाहिँ यिनीहरूले खोजी गर्दैन रामचन्द्र पौडेललाई यही हस्पिटल र तपाईँको चाहिँ
टिचिङ अस्पतालमा उपचार हुने हुने व्यक्तिलाई उनीहरुको उलाई यही उपचार हुन सक्थ्यो राष्ट्रपतिलाई अनि तिनीहरुले चाहिँ दिल्लीमा लगेर उसका सारा सन्तानहरुलाई पनि तपाईको राज्यबाट चाहिँ भत्ता दिने उलाई चाहिँ तपाईको उपचार खर्च दिने त्यो काम यो खै नेपाली जनताले र यो 80 करोडको विरोध गर्नेहरुले बोलेको खै उनीहरु आफ्नो आङमा भइसिनेको देख्दैन अर्का आङमा जुम्रा देख्ने यी सबै दलालहरु दलालहरु कसैलाई पनि तपाईको चाहिँ खेद्नु पाई भनेर एक करोड कसैलाई पनि खेद्नु हुँदैन त्यसका गल्तीहरुलाई त्यसका अपराधहरुलाई हामीले हेर्नु पर्छ हेर्नु पर्छ त्यतै कारणले गर्दाखारी आज मुलुकमा तपाईको चाहिँ सत्य तथ्य नै मान्छेले केलाउँदैन हुन त अहिले रामचन्द्र पौडेल जीले लाई चाहिँ गगन थापाले भन्यो कि ए राज्य तपाईको उपचार खर्च आफै तिर्नुस् भन्नुस् आफै तिर्नुस् अनि अलिकति चाहिँ जनतामा अलि पपुलर हुन्छ भनेर चाहिँ सन्देश दिएर रामचन्द्र पौडेल आफै तिर्छु भन्यो तपाईहरुलाई थाहा छ केपी ओलीको सिंगापुरमा उपचार हुँदाखारी तपाईको 17 करोड रुपैयाँ त उसको मिर्गोलाको लागि राज्यबाट चाहिँ पैसा लागिसकेको छ एकचोटीको उपचार हुँदाखारी उलाई चाहिँ तपाईको चाहिँ एउटा आचार्य उसको नाम मैले बिर्सि आचार्य भन्ने व्यक्तिले चाहिँ तिर्दियो अनि त्यो आचार्य भन्ने व्यक्तिले तिर्दियो मैले उदाहरण किन दिएको भने अहिले रामचन्द्र मै तिर्छु भनेर के भनेर चाहिँ अहिले चाहिँ मिडिया मार्फत भनेको छ किन भन्दाखारी त्यो आचार्य भन्ने मान्छेले तिर्दियो क्या केपी ओलीको उपचार खर्च एकचोटीको सिंगापुरको त्यो चाहिँ तपाईको चाहिँ 4 करोड रुपैयाँ अर त्यसको बदलामा के भयो थाहा छ त्यो व्यक्ति चाहिँ एनसेलको चाहिँ शेयर वाला रहेछ एनसेलको शेयर वाला रहेछ शेयर वाला अनि केपी ओली प्रधानमन्त्री भए बेला त अनि त्यो 72 अर्ब रुपैयाँ तिर्नु पर्ने ठाउँमा अनि केपी ओली लगायत त्यो प्रधान न्यायाधीश शैलेन्द्र शमशेर राणा अनि मिलेर तपाईको चाहिँ त्यो एनसेलको पैसै तपाईको एनसेलको पैसै अब 72 अर्ब तिर्नु पर्ने ठाउँमा उसको चाहिँ तपाईको चाहिँ 40 अर्ब रुपैयाँ घटाएर 30 अर्ब रुपैयाँ मात्रै चाहिँ सरकारलाई तिर्नु पर्ने भयो भनेपछि त एउटा त उपचारको पैसा त केपी ओलीको त राज्यबाट तिरेबे 4 करोड लाग्नु पर्ने ठाउँमा अनि उसको उपचार खर्च 40 अर्ब लागिरहेर भन्नुस् त हो रामचन्द्र पौडेलको खेल पनि यही हो अनि अनि उनीहरूले मिलेर अनि अब कति कति अर्ब रुपैयाँ उनीहरूले खाए अब हामीले चाहिँ भन्नलाई अब 40 अर्ब चाहिँ राज्यलाई नतिरेपछि त्यति नै भनौँ न तर उनीहरूले चाहिँ अब 2 अर्ब 3 अर्ब 4 अर्ब 5 अर्ब कति बाँडेर खाए हो यसरी हो अनि अहिले तपाईँको केपी ओलीले राजाका मान्छेहरूले ढुङ्गा हान्यो हिमानी सरकारले लगाएर के भनेर आरोप लगाएछ यो त्यो यो दलाललाई चाहिँ अहिले के भयो भने नि तपाईँको एउटा हाम्रो व्यवहारिक कुरा गर्दा पनि तपाईँको भनौँ न हाम्रो अहिले हाम्रो हाम्रो चाहिँ अहिले वर्तमान संस्कार अनुसार वर्तमान संविधान अनुसार वर्तमान नियम अनुसार अहिले महिला पुरुष तपाईँ एक रथको दुई पाङ्रा हो होइन अब पहिला जस्तो चाहिँ तपाईँको चाहिँ हाम्रा चाहिँ बाबुबाजेका पाला जस्तो तपाईँको 7 वटा श्रीमती 8 वटा श्रीमती ल्याउने यस्तो चलन छैन अहिले त किनभने एक पुरुष एक महिला होइन एक रथको दुई पाङ्रा सबैको अधिकार बराबर सबै सम्मान हो र हिजोको चाहिँ पीडाहरूले पनि अब अहिले चाहिँ महिलाहरूले त्यसको पनि तपाईँको त्यसको पनि अब अहिले अलिकता चाहिँ हिजो गरेका अपराधहरूको पनि हिसाब किताब नाफा लिनुपर्छ भनेर अझ अझ महिलाहरूलाई अधिकार बढी छ त्यसै गरी अब अहिले चाहिँ अब हामीले चाहिँ कसरी एउटा कुनै पुरुषले चाहिँ आफ्नो घरमा श्रीमती हुँदाहुँदै कान्छी श्रीमती ल्यायो भने के हुन्छ भने अनि उसलाई ल्यायो भने अब त्यो चिठीले अब कान्छीलाई रिस गर्ने हुन्छ हो त्यसै भने जस्तो अहिले चाहिँ यो अमेरिका भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवादका दलालहरू केपी ओली विदेशीका स्वास्नीहरू भनौँ न यो शेरबहादुर देउबा होस् काङ्ग्रेस एमालेका नेताहरू शेरबहादुर देउबा प्रचण्ड केपी ओलीहरू अब यिनीहरूले चाहिँ यिनीहरू रन्थन निसकेका छन् किन भन्दाखेरि तपाईँको जेठी भन्दा त अब कान्छीको कम उमेर हुन्छ र कम उमेरलाई चाहिँ अब त्यो श्रीमानले मन पराए जस्तै तपाईँको अहिले तपाईँको यी दलालहरूलाई चाहिँ अब साम्राज्यवादले चाहिँ अब यिनीहरू केही गर्न सक्दैनन् यिनीहरूदेखि वाक्क दिक्क भएर अनि नयाँ साम्राज्यवादका दलालहरूलाई चाहिँ तपाईँको चाहिँ अहिले देशहरूले सहयोग गरेर चुनाव जिताइसकेपछि आफ्नो उम्मेदवार हालेपछि अनि रणथनिएको केपी ओली रणथनिएको शेरबहादुर रणथनिएको चाहिँ तपाईँको प्रचण्ड ओली के अरे प्रचण्ड दाल र अहिले ग्रेन केपी ओली अब आफ्ना कार्यकर्ताले हारे अब विदेशीहरूले अब हामीलाई पत्याउनु भएन अब हामी चाहिँ सक्यौँ भनेर अनि यिनले चाहिँ कसैलाई नसकेर भन्नु नि दाजुलाई सकिन भाउजूलाई बाँकी राखेन भनेर अहिले जुन अहिले
ले राजा तलाई कम आके कवला निर्णय ले राजा लजिए भने पनि अब राष्ट्रवादी अरु चुपलाक्षण होला जनता चुपलाक्षण होला भनेर उनले राजा का हिमाली सरकारले ढुङ्गा हान्न भनेर भनेर उनले चाहिँ जुन मिडिया मार्फत भनेका छन् यो तपाईको यो अमेरिका लगायत विदेशीहरुले साम्राज्यवादले अब अर्को हाम्रो विकल्पमा अर्को शक्तिहरु अरु उम्मेदवारहरुलाई उठायो अब हामी सक्छौं भनेर इसले अन्त अमेरिकालाई फेरि मुक्स लायो भने फेरि आको चोटी जीरो होला भारतलाई चाहिँ तपाईको भन्यो भने फेरि जीरो होला कसलाई भन्ने भन्दा त यहाँ चाहिँ हिमानी सरकारलाई देखाउने मारा धीरा सरकारलाई देखाउने काम गरेको छ अब यसको हिसाब किताब यो केपीले महँगो पर्छ यसको हिसाब किताब छ अब राष्ट्रवादीले के खोरी छ यिनीलाई ह हिसाब किताब यिनीले महँगो पर्छ त्यसैले गर्दाखेरि अहिले तपाईको चुनाव चुनाव नीति कुरा अहिले चुनाव नीति कुरा चाहिँ अब अहिले तपाईको कांग्रेसको पनि त तपाईको सबैभन्दा बढी सिट छ अहिले संसदमा त्यसैगरी तपाईको त्यसपछि दोस्रोमा एमालेको छ तेस्रोमा चाहिँ तपाईको यो रासोपाको छ त्यहाँ नेपाली जनतालाई चाहिँ के या के याद छ भने अब त्यो अब भन्नु न रासोपाले चाहिँ चुनाव जित्यो भनेर एकदम इनीहरुले चाहिँ नेपाली जनताले हो न हो के एउटा चाहिँ एउटा चाहिँ विश्व विजेता जस्तो सोचिराखेको छ भले चुनाव जित्ने कुराहरु यहाँ तपाईहरुले हामीले चाहिँ मिडिया मार्फत पनि नेपाली जनतालाई सुझाव दिन भन्न के सूचना दिन अथवा हाम्रो राष्ट्रवादी आइसमासको कुरा राख्न चाहन्छु चुनाव जित्यो कुनै ठूलो कुरा हैन नानी नैया दालले पनि तपाईको जोगमेर श्रेष्ठ जस्तो चाहिँ दिक्कत कतिचोटि गृह मन्त्री बनाएको बनेको श्री पाँच वीरेन्द्रको नजिकको व्यक्तिले पनि तपाईको चुनाव त्यसलाई पनि चुनाव हराएर नानी मैया दालले सबैभन्दा बढी भोट ल्याएर जितेको कुरा यहाँ कतिलाई भोट हाल्ने मान्छेलाई थाहा होला सबैको सबैलाई थाहा छ नानी मैया दालले पनि यो काठमाडौँमा चुनाव जितेको त्यसैगरी तपाईको अहिले शेरबहादुर देउवाले सबभन्दा बढी नेपाली जनतालाई थाहा छैन सबभन्दा बढी चुनाव जित्ने जहाँ उठे पनि जित्ने र आज 32 वर्ष भयो यो तपाईको बहुदलीय प्रजातन्त्र आएको गणतन्त्र आएको आज चाहिँ 15-16 वर्ष भइसक्यो सबैले हेरे भने सबभन्दा बढी चुनाव जित्ने लगातार जित्ने जहाँ उठे पनि जित्ने को शेरबहादुर देउवा हो कि होइन सबैले थाहा छ नि शेरबहादुर देउवा अनि शेरबहादुर देउवाले चाहिँ सबैभन्दा बढी भोट पनि ल्याउने जहाँ उठे पनि जित्ने कहिले कञ्चनपुरबाट जित्ने कहिले कैलालीबाट जित्ने डडेलधुराबाट त ऊ आजीवन उसकै निजप क्षेत्र हो आज पाँचचोटि प्रधानमन्त्री भयो चुनाव जितेर आज के शेरबहादुरले के लक्षण बाटो लाग्यो त विदेशी दलालहरूको बुद्धिले यो देशमा केही हुँदैन क्या हामीले उदाहरण त्यो छ नि र हो त्यसै गरी अब नेपाली जनतालाई पनि भन्छ नि बनै पुडालु घरै पुडालु ससुराली जाँदा 12 हातको 12 ढोका पुडालु कवि लामा छानेलाई भन्थे त्यो अमेरिकाको नागरिक पनि हो भनेर चाहिँ अब अमेरिकाको नागरिक थियो तपाईँको चाहिँ मार्गचित्रमा हामी यदि हिँड्थ्यौँ भने आज नेपालको स्थिति कहाँ पुग्थ्यो त्यसैले अब हामीले आज आज जति आजसम्म जे जति यो नेताहरूले विभिन्न विदेशीहरूको मार्गचित्र हिँडेर नेपाललाई जसरी अहिले ध्वस्त बनाइरहेको छ अब यो मार्गचित्रलाई हामी नेपाली जनताले राष्ट्रवादीले र हामी सम्पूर्ण राष्ट्रवादी धर्मप्रेमी र सच्चा बुद्ध मार्गका मार्गदर्शीहरूले अब यस्तो विदेशी दर्शनलाई ले यो जुन नेपाललाई बिगार्ने जनतालाई भार परेर हाल्नेलाई यसलाई हामीले पा छेकपार गरेर हाम्रै मार्गदर्शन अगाडि हामी अगाडि बढ्यौँ भने पक्कै नेपालमा शान्ति आउनेछ होइन भने यी विदेशी दलालहरूले नेपाली जनतालाई चाहिँ बर्बाद पारेछन् यो अब नेपाली जनताले यसको लागि सबै नेपाली जनताले मनन गर्नुपर्ने अवस्था भइसकेको छ त्यसैले आज हामी भगवान गौतम बुद्धको मार्गमा को हिँडेको छ भन्दाखेरि हाम्रा राज संस्था श्री पाँच महाराज धीराजहरू चाहिँ बुद्धको दर्शनमा शिवको दर्शनमा कृष्णको दर्शनमा हिँडेको कारणले गर्दाखेरि यो देश हिजोसम्म श्री पाँच महाराज धीराज पृथ्वीनारायण शाहदेखि श्री पाँच महाराज धीराज ज्ञानेन्द्र पृथ्वी शाह सरकारसम्म राजगद्दीमा विराजमान हुँदाखेरि यो देशले केही प्रगतिको बाटोमा हिँडेको थियो नेपाली जनतालाई शान्तिको सास फेर्न फेर्नलाई मिलेको थियो र नेपालमा उद्योग धन्दा फस्टाएर नेपाल स्वाभिमानी विश्वको चाहिँ अग्रगतिको दिशा लिइरहेको अवस्थामा 81 विदेशीहरूको बाट विदेशीहरूको सिद्धान्त र विदेशीहरूको नीतिको कारणले गर्दाखेरि आज यो हाम्रो जन्मभूमि नै विदेशी क्रीडास्थल भइरहेको छ र आज तपाईँको चाहिँ नेपाल विदेशीको हस्तक्षेप भएर आज नेपाली जनतालाई तपाईँको चाहिँ यी नेताहरूका भ्रष्टाचार कर्मचारीहरूका भ्रष्टाचार नेपाललाई चाहिँ एउटा चाहिँ जातीय धार्मिक क्षेत्रीय रङ्गीय
विभेद को चंगुल में हालेर आज मुलुक लाई इनीहरुले चाहिँ तहस नहस गर्ने अवस्था पुरैसेको छ अब यसको विरुद्धमा हामी नेपाली जनता हामी चाहिँ शान्ति चाहने हामी विकास चाहने हामी समृद्धि चाहने हामी उन्नति चाहने नेपाली जनताहरु र यो देशमा राष्ट्र संस्थाको पुनर्बहाली भएको देख्न चाहने र त्यसको लागि संघर्षशील नेपाली जनताहरु मुट्ठी कसेर कम्मर कसेर अब अगाडि बढ्ने बेला आइकी आएको छु छैन साथीहरु भन्नुस् त आइसेको छ त्यसैले आज तपाईको चाहिँ बुद्ध भगवान को हामीले जति वर्णन गरे पनि अब हामीले चाहिँ एउटा चाहिँ हामी राष्ट्रवादी नागरिक समाजले एउटा बुद्ध भगवान को चाहिँ एउटा मार्गदर्शन एउटा दर्शन र उहाँलाई सम्झना मात्र गर्ने हो उहाँका चाहिँ विषयमा उहाँका चाहिँ उहाँको विभिन्न खालका चाहिँ इतिहास उहाँका चाहिँ प्रवचन उहाँले बाणेका संसारमा बाणेका ज्ञानहरु अब बुद्ध धर्म लम्बी गुरुहरुले नै नेपाली जनतालाई विभिन्न माध्यम विभिन्न चाहिँ पुस्तक मार्फत उहाँले दिनुहुन्छ त्यो सबै कुरा व्याख्या गर्ने काम अब गुरुजनहरुको हो त्यसैले हामी योलाई उहाँको चाहिँ मार्गदर्शनलाई पछ्याएर अब यो देशलाई समृद्धि बनाउन पर्छ सम्पूर्ण पूर्व मेची के पश्चिम महापूर्व मेची पश्चिम महाकाली के तराई के पहाड के हिमाल के सर सबै जहाँ बसे पनि नेपाल हाम्रो घर हो हामी नेपाली दासुले बसेने हाम्रो नेपाली एउटै परिवार हो र हाम्रो अभिभावक भनेको हाम्रो देशको राजा रानी हो र हामी बहुजाति बहुधर्म बहुसंस्कृति बहुभाषी र भौगोलिक विविधताको एकताको केन्द्र भनेको नेपालको राज संस्था हो त्यसलाई हामीले संरक्षण गरेर राजालाई चाहिँ तपाईको नारायण टिम ल्याएर अब यो मुलुकलाई चाहिँ बनाउने काम प्रत्येक नेपाली जनताको हातमा आइसकेको छ र अब यो मौकालाई हामीले चुकाउनु हुँदैन साथीहरु त्यसको लागि अब हामी नेपाली जनताले यो मौका चुकाउनु हुँदैन अहिले श्री पाँच बाह्र दिराज ज्ञानेन्द्र बिरबिको साहदेव सरकार पनि गेस्ट एउटामा हुनुहुन्छ राष्ट्रवादी नागरिक समाज पनि आज 15 वर्षदेखि यो देशको चाहिँ संरचनाहरु नबिगारौ यो देशलाई समृद्धि गर्नको लागि यो देशमा यो देशलाई चाहिँ अटल राख्नको लागि यो देशमा स्थिर शान्ति स्थापना गर्नको लागि शान्ति र समृद्धि र नेपालीलाई आत्मनिर्भर गर्नको लागि नेपालको राष्ट्र संस्थाको अति महत्त्वपूर्ण भूमिका छ र नेपाली जनता हामी जुटेर होइन हामी चाहिँ विभाजित भएर होइन हामी वा विभेदकारी बनेर होइन हामी चाहिँ एक काज भई एक परिवार भएर हामी अगाडि बढ्नु पर्छ भनेर हामी चाहिँ राष्ट्र संस्था पुनर्बहाली गर्नको लागि हामी आज औरात र चाहिँ सडकमा संघर्ष गरिरहेका छौँ त्यसैले आज विदेशीका दलालहरु आत्तिएर आज विदेशीका दलालहरु चाहिँ अतालिएर अब नेपालमा राष्ट्रवादी शक्तिको उदय भयो हुन आत्यो सम्पूर्ण पूर्वदेखि पश्चिम महाकालीका जनताहरु चाहिँ अब चाहिँ राष्ट्रवादको लागि राष्ट्र संस्था पुनर्बहालीको लागि चाहिँ तपाईको जगमगाए भनेर चाहिँ विदेशीका दलालहरु आज 30-30 वर्षसम्म सत्तामा बसेर सत्ताको दुरुपयोग गरेर देश लुटी लुटेराहरु आज चाहिँ यिनीहरु तिरमिराउन थालेका छन् तिरमिराउन मिलाउँदै आज नेकपा एमालेका ओली जस्ता विदेशी दलाल आज चाहिँ जनतालाई के कुछ स्विजरल्यान्ड बनाउँछु नयाँ नेपाल बनाउने जनतालाई चाहिँ तपाईको चाहिँ सुख शान्ति दिने भनेर चाहिँ कुदेकाहरु जनतालाई झुट्टा सपना बाँडेकाहरु जनतालाई केही गर्न दिन नसकेपछि आज तपाईले 3.5 वर्ष प्रधानमन्त्रीको कुर्सीमा बहुमतको चाहिँ सरकार चाहिँ बीटीआईको सरकार ल्याएर कुर्सीमा बसेर पनि जनतालाई चाहिँ मोटामोटी 4 वर्ष प्रधानमन्त्री चलाउँदाखेरि दुईचोटि प्रधानमन्त्री हुँदा पनि जनतालाई को नाउँमा एउटा माखु पनि मार्न नसकेर जनतालाई कुनै सम्झना लायकको काम जनतालाई कुनै आत्मनिर्भर हुने काम जनतालाई सन्तुष्टि हुने काम कुनै पनि गर्न नसक्ने दलालहरु आज आफ्नै जिल्लामा भ्रमण गर्दाखेरि त्यहाँका जनता असन्तुष्ट जनताहरुले उनलाई कालो झण्डा देखाउँदा ढुङ्गा मुढा गर्दाखेरि राजाका खेतालाहरुले गराए भन्ने यो दलालहरुले अब नेपाली जनताले ठोक्नु पर्छ साथी हो कि होइन नेपाली जनताले ठोक्नु पर्छ त्यसैगरी आज भ्रष्टाचारीहरु तपाईको आज भ्रष्टाचारीहरु टोक्नाएछ हरेक क्षेत्रमा तपाईको चाहिँ भ्रष्टाचारीहरुले आज यो देशलाई लथालिङ्ग भत्ता भुङ्ग बनेका छन् आज तपाईको कुन सबै क्षेत्रमा चाहिँ भ्रष्टाचारीहरुको बोलवाला छ आज इमानदारी जसले पसिना चुहाएर चाहिँ तपाईको चाहिँ आफ्नो जीवन निर्वाह गर्छ जसले इमानदारी पूर्वक यो देशमा चाहिँ असल नागरिक भएर चाहिँ बाँच्न खोज्छ आज त्यसको चाहिँ कुनै पनि इज्जत छैन आज कुनै पनि छैन आज आर्य कर्मचारी क्षेत्रमा निजा प्रशासन क्षेत्रमा पनि भ्रष्टाचारीहरुले चाहिँ यो देशलाई थाङथिलो बनाएको छ त्यसै नेताहरुले पनि यो देशलाई भ्रष्टाचार गरेर चाहिँ थाङथिलो बनाएको छ त्यसैगरी विभिन्न माफिया दलालहरुले पनि तपाईको चाहिँ भ्रष्टाचार गरेर थाङथिलो बनाएको छ अब नेपाललाई साच्चै नै सुधार गर्ने हो भने नेपाललाई साच्चै चाहिँ समृद्धिको बाटोमा लाने हो भने साच्चै दलालहरुलाई चाहिँ ठेगाना लगाउने हो भने अब भ्रष्टाचारीहरुलाई त
गोखा हिजो चाहिँ अब ती पिचल्ली भएका व्यक्तिहरु त्यो माओवादी लडाकुमा को जान्छ कुनै सम्पन्नशाली कुनै चाहिँ सम्पन्नशाली कुनै घरानाका कुनै चाहिँ धेरै चाहिँ पढे लेखेका धेरै चाहिँ तपाईको चाहिँ राज्यबाट स्रोत साधन पाएका व्यक्तिहरु त जान्दैन हो गरीबहरु तपाई मजदूर किसान पिछडा वर्ग यस्तै वर्गहरु त गाछन् हो ठीक छ हामीले त्यो अनियमित तरिकाले राज्यको 80 करोड रुपैयाँ होस् कि 80 अर्ब रुपैयाँ होस् कि 80 लाख होस् कि 8 लाख होस् कि 8000 तपाईको त्यो चाहिँ तपाईको अनियमित तरिकाले गैर कानूनी तरिकाले अथवा जनतालाई चाहिँ राज्यलाई चाहिँ अफेयर हुने खालको पैसा चाहिँ कसैलाई बाँड्नु त हुँदैन त्यो कुरा त ठीकै हो तर त्यो मात्र छैन त्यो विरोध गर्नेहरुको चाहिँ विरोध गर्नेहरुलाई चाहिँ म के भन्न चाहन्छु भने राज्यमा त्यो 80 करोड चाहिँ अघि लगाएकोलाई दिएर राज्यको बजेट अथवा आर्थिक विचलन आउने हो त प्रश्न राख्न चाहन्छु पक्कै पनि होइन त्यो 80 करोडको विरोध मात्र किन यो सांसद विकास कोषको नाउँमा आज चाहिँ तपाईको चाहिँ 6 करोड रुपैयाँ सबै केरे प्रत्यक्ष निर्वाचित सांसदलाई चाहिँ तपाईको चाहिँ 6 करोड रुपैयाँ चाहिँ यो राज्य कोषबाट लिन्छन् यी विरोध गर्ने 80 करोडको विरोध गर्ने के 200 केरे 200 165 जना यी 165 जना जुन प्रत्यक्ष निर्वाचित भएर आउने 165 जना यी विदेशी दलालहरु यी भ्रष्टाचारीहरु चुनावमा करोडौं करोडौं खर्च गरेर भोट किनेर यी दलालहरु भ्रष्टाचारीका चाहिँ झोलेहरु हत्या हिंसा आतंक र तपाईको चाहिँ विदेशी दलालहरु यी भ्रष्टाचारीका नायकहरुले आफूले लिएको यो वर्षै वर्षै पछि आर्थिक वर्षमा वर्षै वर्षै पछि चाहिँ सांसद क्षेत्र विकास कोषको नाममा लिएको पैसा 165 जनाले 6 करोडको चाहिँ तपाईको वर्षै सालको चाहिँ हिसाब गर्ने भने यिनीहरुले कति अरब लिन्छन् यी मूर्खहरुले थाहा छैन यी आफूले चाहिँ आफूले लिने काम त विरोध गरेन यो अहिलेको बजेटमा यो 15 गते जेठ 15 गते बजेट आउँछ यो सांसद विकास कोषको नाममा जुन राज्यबाट चाहिँ यिनीहरुले 6 करोड रुपैयाँ दिन्छन् यी सांसदहरुलाई यो कोष यो अहिलेको सरकारले काट्नु पर्छ यो सरकारले काट्नु पर्छ हैन भने आफूले लिने बेला चाहिँ ठीक र अरूले जाबो 80 करोड रुपैयाँ त्यो 4000 लडाकुलाई 2 लाख दिदा हारि यिनीहरुलाई टाउको दुख्ने आफू चाहिँ तपाईको राज्य कोषबाट आफ्नो विकास क्षेत्रको नाउँमा 6 करोड रुपैयाँ लिने त्यो 6 करोडको यिनीहरुले का विकास गर्यो अब नेपाली जनतालाई यिनीहरुले देखाउनु पर्यो यिनीहरुले चाहिँ क्लबमा दिने आफ्ना आफ्ना इष्टमित्रलाई आफ्ना झोले कार्यकर्तालाई चाहिँ तपाईको पैसा बाँड्ने काहीँ मन्दिर बनाउने काहीँ के बनाउने क्लब बनाउने यताउति गरेर यिनीहरू सबै चाहिँ पचाउने काम गरेको छन् यो 6 करोड पनि सांसद विकास कोषको नाउँमा लिन्छन् अहिलेको बजेटमा यो पैसा काट्नु पर्छ होइन भने नेपाली जनताले यो सांसदहरूलाई पनि कालो घुसो लाउनु पर्छ हो कि यिनीहरूले किन चलाउँछ यिनीहरूले 10 करोड रुपियाँ 10 करोड 20 करोड 15 करोड रुपियाँ किन खर्च गरेर लिन्छन् भन्दा यिनीहरूको चाहिँ 5 वर्षमा त यिनीहरूको 36 करोड चाहिँ आउने रहेछ होइन 5 वर्ष तपाईँको वर्षको 6 करोड लिएपछि 5 वर्षमा त 36 करोड आयो नि अनि यिनीहरूको एउटा आमदानीको स्रोत पनि हो भोट किन्ने एउटा स्रोत पनि हो यो पनि बन्द गर्नुपर्छ यिनीहरूलाई यो पनि बन्द गर्नुपर्छ या तपाईँको चाहिँ व्हाइट बडीको चाहिँ त्यता चाहिँ तपाईँको 6 अर्ब रुपियाँ भ्रष्टाचारको खोजी छैन अग्निकाण्डको त्यत्र चाहिँ तपाईँको चाहिँ 12 अर्बको भ्रष्टाचारको चाहिँ खोजी छैन अनि त्यो केपी ओलीले चाहिँ यति समूह के थाम्सेरको के भन्नेलाई चाहिँ नेपाल ट्रस्टको सम्पत्ति वीरेन्द्र सरकारको सम्पत्ति चाहिँ भाडामा लगाएर तपाईँको चाहिँ राज्यलाई चाहिँ नोक्सान बनाएर निम्नतम भाडामा लिएर जति त्यसको चाहिँ भाडा आउनुपर्ने थियो त्यो भन्दा चाहिँ यिनीहरूले कमिसन खाएर त्यसको खोजी खोइ चुडामुनि शर्माले तपाईँको चाहिँ 31 अरब रुपियाँ खाएको खोजी छैन गोपाल खड्काले चाहिँ तपाईँको आयल निगमको जग्गामा घोटाला गरेको यिनीहरूले खोजी गर्दैन एनसेलको त्यत्रो चाहिँ 72 अर्ब रुपियाँ चाहिँ यिनीहरूले खोजी गर्दैन रामचन्द्र पौडेललाई यहाँ फ्री हस्पिटल र तपाईँको चाहिँ टिचिङ हस्पिटलमा उपचार हुने व्यक्तिलाई उनीहरूको उसलाई यही उपचार हुन सक्थ्यो राष्ट्रपतिलाई अनि तिनीहरूले चाहिँ दिल्लीमा लगेर उसका सारा सन्तानहरूलाई पनि तपाईँको राज्यबाट चाहिँ भत्ता दिने उसलाई चाहिँ तपाईँको उपचार खर्च दिने त्यो काम यो खै नेपाली जनताले र यो 80 करोडको विरोध गर्नेहरूले बोलेको खै उनीहरू आफ्नो आङमा भैँसी हिँडेको देख्दैन अर्का आङमा जिउँदा देख्ने यी सबै दलालहरू कसैलाई पनि तपाईँको चाहिँ खेद्नु पाएँ भनेर एक कसैलाई पनि
फेर्नु हुँदैन त्यसका गल्तीहरुलाई त्यसका अपराधहरुलाई हामीले हेर्नुपर्छ हेर्नुपर्छ त्यसै कारणले गर्दाखेरि आज मुलुकमा तपाईको चाहिँ सत्य तथ्य नै मान्छेले केलाउँदैन हुन त अहिले रामचन्द्र पौडेल जीले लाई चाहिँ गगन थापाले भन्यो कि ए राज्य तपाईको उपचार खर्च आफै तिर्नुस् भन्नुस् आफै तिर्नुस् अनि अलिकति चाहिँ जनतामा अलि पपुलर हुन्छ भनेर चाहिँ सन्देश दिएर रामचन्द्र पौडेल आफै तिर्छु भन्यो तपाईहरुलाई थाहा छ के केपी ओलीको सिंगापुरमा उपचार हुँदाखारी तपाईको 17 करोड रुपैयाँ त उसको मिर्गोलाको लागि राज्यबाट चाहिँ पैसा लागिसकेको छ एकचोटीको उपचार हुँदाखारी उलाई चाहिँ तपाईको चाहिँ एउटा आचार्य उसको नाम मैले बिर्सि आचार्य भन्ने व्यक्तिले चाहिँ तिर्दियो अनि त्यो आचार्य भन्ने व्यक्तिले तिर्दियो अनि मैले उदाहरण किन दिएको भने अहिले रामचन्द्र मै तिर्छु भनेर के भनेर चाहिँ अहिले चाहिँ मिडिया मार्फत भनेको छ किन भन्दाखारी त्यो आचार्य भन्ने मान्छेले तिर्दियो के केपी ओलीको उपचार खर्च एकचोटीको सिंगापुरको त्यो चाहिँ तपाईको चाहिँ 4 करोड रुपैयाँ अर त्यसको बदलामा के भयो थाहा छ त्यो व्यक्ति चाहिँ एनसेलको चाहिँ शेयर वाला रहेछ एनसेलको शेयर वाला रहेछ शेयर वाला अनि केपी ओली प्रधानमन्त्री भए बेला त अनि त्यो 72 अर्ब रुपैयाँ तिर्नु पर्ने ठाउँमा अनि केपी ओली लगायत त्यो प्रधान न्यायाधीश शैलेन्द्र शमशेर राणा अनि मिलेर तपाईको चाहिँ त्यो एनसेलको पैसै तपाईको एनसेलको पैसै अब 72 अर्ब तिर्नु पर्ने ठाउँमा उसको चाहिँ तपाईको चाहिँ 40 अर्ब रुपैयाँ घटाएर 20 अर्ब रुपैयाँ मात्रै चाहिँ सरकारलाई तिर्नु पर्ने भयो भनेपछि त एउटा त उपचारको पैसा त केपी ओलीको त अब राज्यबाट तिरेबे 4 करोड लाग्नु पर्ने ठाउँमा अनि उसको उपचार खर्च 40 अर्ब लागिरहेर भन्नुस् त हो रामचन्द्र पौडेलको खेल पनि यही हो अनि त्यो अनि उनीहरूले मिलेर अनि अब कति कति अर्ब रुपैयाँ उनीहरूले खाए अब हामीले चाहिँ भन्नले अब 40 अर्ब चाहिँ राज्यलाई नतिरेपछि त्यति नै भनौँ न तर उनीहरूले चाहिँ अब 2 अर्ब 3 अर्ब 4 अर्ब 5 अर्ब कति पारेर खाए हो यसरी हो अनि अहिले तपाईँको केपी ओलीले राजाका मान्छेहरूले ढुङ्गा हान्यो हिमानी सरकारले लगाएर के भनेर आरोप लगाएछ अब यो दलाललाई चाहिँ अहिले के भयो भने नि तपाईँको एउटा हाम्रो व्यवहारिक कुरा गर्दा पनि तपाईँको भनौँ न हाम्रो अहिले हाम्रो चाहिँ अहिले वर्तमान संस्कार अनुसार वर्तमान संविधान अनुसार वर्तमान नियम अनुसार अहिले महिला पुरुष तपाईँ एक रथको दुई पाङ्रा हो होइन अब पहिला जस्तो चाहिँ तपाईँको चाहिँ हाम्रा चाहिँ बाबुबाजेका पाला जस्तो तपाईँको 7 वटा श्रीमती 8 वटा श्रीमती ल्याउने यस्तो चलन छैन अहिले त किनभने एक पुरुष एक महिला होइन एक रथको दुई पाङ्रा सबैको अधिकार बराबर सबै सम्मान हो र हिजोको चाहिँ पीडाहरूले पनि अब अहिले चाहिँ महिलाहरूले त्यसको पनि तपाईँको त्यसको पनि अब अहिले कलकत्ता चाहिँ हिजो गरेका अपराधहरूको पनि हिसाब किताब नाफा लिनुपर्छ भनेर अझ महिलाहरूलाई अधिकार बढी छ त्यसै गरी अब अहिले चाहिँ अब हामीले चाहिँ कसरी एउटा कुनै पुरुषले चाहिँ आफ्नो घरमा श्रीमती हुँदाहुँदै कान्छी श्रीमती ल्यायो भने के हुन्छ भने अनि उसलाई ल्यायो भने अब त्यो चेठीले अब कान्छीलाई रिस गर्ने हुन्छ हो त्यसै भने जस्तो अहिले चाहिँ यो अमेरिका भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवादका दलालहरू केपी ओली विदेशीका स्वास्नीहरू भनौँ न यो शेरबहादुर देउबा होस् काङ्ग्रेस एमालेका नेताहरू शेरबहादुर देउबा प्रचण्ड केपी ओलीहरू अब यिनीहरूले चाहिँ यिनीहरू रन थनिसकेको छ किन भन्दाखेरि तपाईँको जेठी भन्दा त अब कान्छीको कम उमेर हुन्छ र कम उमेरलाई चाहिँ अब त्यो श्रीमानले मन पराए जस्तै तपाईँको अहिले तपाईँको यी दलालहरूलाई चाहिँ अब साम्राज्यवादले चाहिँ अब यिनीहरू केही गर्न सक्दैनन् यिनीहरूदेखि वाक्क दिक्क भएर अनि नयाँ साम्राज्यवादका दलालहरूलाई चाहिँ तपाईँको चाहिँ अहिले देशहरूले सहयोग गरेर चुनाव जिताइसकेपछि आफ्नो उम्मेदवार हालेपछि अनि रणथनिएको केपी ओली रणथनिएको शेरबहादुर रणथनिएको चाहिँ तपाईँको प्रचण्ड ओली के अरे प्रचण्ड दाल र अहिले ग्रेन केपी ओली अब आफ्नो कार्यकर्ताले हारे अब विदेशीहरूले अब हामीलाई पत्याउनु भएन अब हामी चाहिँ सक्यौँ भनेर अनि यिनले चाहिँ कसैलाई नसकेर भन्नु नि दाजुलाई सकिन भाउजूलाई बाँकी राखेन भनेर अहिले जुन अहिले राजालाई कम आँकेको होला नि यिनीहरूले राजालाई जे भने पनि अब राष्ट्रवादीहरू चुप लाग्छन् होला जनता चुप लाग्छन् होला भनेर उनले राजाका हिमाली सरकारले ढुङ्गा हान्न भनेर उनले चाहिँ जुन मिडिया मार्फत भनेका छन् यो तपाईँको यो अमेरिका लगायत विदेशीहरूले साम्राज्यवादले अब अर्को हाम्रो विकल्पमा अर्को शक्तिहरू अरू उम्मेदवारहरूलाई उठायो अब हामी सक्यौँ भनेर यसैले अन्त अमेरिकालाई
फेरि मुख चलायो भने फेरि आको चोटी जीरो होला भारतलाई चाहिँ तपाईको भन्यो भने फेरि जीरो होला अनि कसलाई भन्ने भन्दा त यहाँ चाहिँ हिमानी सरकारलाई देखाउने मारा गिरा सरकारलाई देखाउने काम गरेको छ अब यसको हिसाब किताब यो केपीले महँगो पर्छ यसको हिसाब किताब चुन्न अब राष्ट्रवादीले के खोज्ने छन् यिनीलाई ह हिसाब किताब यिनीले महँगो पर्छ त्यसैले गर्दाखेरि अहिले तपाईको चुनाव चुनाव जित्ने कुरा अहिले चुनाव जित्ने कुरा चाहिँ अब अहिले तपाईको कांग्रेसको पनि त तपाईको सबैभन्दा बढी सिट छ अहिले संसदमा त्यसैगरी तपाईको त्यसपछि दोस्रोमा एमालेको छ तेस्रोमा चाहिँ तपाईको यो रासो पाको छ यहाँ नेपाली जनतालाई चाहिँ के याद छ भने अब अब भन्नु न रासो पाले चाहिँ चुनाव जित्यो भनेर एकदम इनीहरुले चाहिँ नेपाली जनताले हो न हो के एउटा चाहिँ एउटा चाहिँ विश्व विजेता जस्तो सोचिरहेको छ भले चुनाव जित्ने कुराहरु यहाँ तपाईहरुले हामीले चाहिँ मिडिया मार्फत पनि नेपाली जनतालाई सुझाव दिन भन्न के सूचना दिन अथवा हाम्रो राष्ट्रवादी आइ सबै कुरा राख्न चाहन्छु चुनाव जित्यो कुनै ठूलो कुरा हैन नानी नैया दालले पनि तपाईको जोगमेर श्रेष्ठ जस्तो चाहिँ दिक्कत कतिचोटी गृहमन्त्री बनाएको बनेको श्रीपाद वीरेन्द्रको नजिकको व्यक्तिले पनि तपाईको चुनाव त्यसलाई पनि चुनाव हराएर नानी नैया दालले सबैभन्दा बढी भोट ल्याएर जितेको कुरा यहाँ कति लाइले भोट हाल्ने मान्छेलाई थाहा होला सबैको सबैलाई थाहा छ नानी नैया दालले पनि यो काठमाडौँमा चुनाव जितेको त्यसैले तपाईको अहिले शेरबहादुर देउवा सबभन्दा बढी नेपाली जनतालाई थाहा छैन सबभन्दा बढी चुनाव जित्ने जहाँ उठे पनि जित्ने र आज 32 वर्ष भयो यो तपाईको बहुदलीय प्रजातन्त्र आएको र गणतन्त्र आएको आज चाहिँ 15-16 वर्ष भइसक्यो सबैले हेर्ने भने सबभन्दा बढी चुनाव जित्ने लगातार जित्ने जहाँ उठे पनि जित्ने को शेरबहादुर देउवा हो कि हैन सबैले थाहा छ नि शेरबहादुर देउवा अनि शेरबहादुर देउवाले चाहिँ सबभन्दा बढी भोट पनि ल्याउने जहाँ उठे पनि जित्ने कहिले कञ्चनपुरबाट जित्ने कहिले कैलालीबाट जित्ने डनल्ड राबाट त ऊ आजीवन उसकै निजप क्षेत्र हो र आज पाँचचोटी प्रधानमन्त्री भयो चुनाव जितेर आज के शेरबहादुरले के लक्ष्य पाटो लाग्यो त विदेशी दलालहरूको बुद्धिले यो देशमा केही हुँदैन क्या हामीले उदाहरण त्यो छ नि र हो त्यसै गरी अब नेपाली जनतालाई पनि भन्छ नि बनाई पुरालु घरै पुरालु ससुराली जाँदा बाह्र हाटको बाह्र ढोका पुरालु बबी लामा छानेलाई भन्थे त्यो अमेरिकाको नागरिक पनि हो भनेर चाहिँ अब अमेरिकाको नागरिक थियो तपाईँको चाहिँ जय नरेश जय पति दाजुभाइ दिदीबहिनीहरूको जय होस् र